यो सेमिस्टरमा नि हाम्रो सब्जेक्टको नामै यति लामो लामो छ यार, रट नै अहिलेसम्म यता 3 महिना भइसक्यो अझै सबै सब्जेक्टको नाम आउँदैन मलाई। गजब बेइज्जती है। मैले छिटो छिटो गरेको ल यार, यति छिटो छिटो गरे यार, मेरो त थोरै झरेन हो। अरे कहना क्या चाहते हो? अनि निकेश तिमी आज कलेज आएनौ, के खेलाउँदै बस्दैछौ घरमा? मजा आइरह होला है खेलाउनु। अब तर के खेलाउँछ यार, बाहिर खेलाउँछौ भने अब साइकल घाम छ, भित्रै बसेर मोबाइल खेलाउनु पनि तिमीलाई गाह्रो छ, आँखा दुख्छ, के चाहिँ खेलाउँदै बसिरहेको छौ क्या यार? अल्छी लाग्दैन रुममा त्यत्तिकै बस्न? सो हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, वेलकम ब्याक टु माई न्यू भिडियो। एन्ड आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, अनि आज पनि म एकदम भिडियो लिएर उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ 9:50 जान आँटिसकेको छ, बाहिर यस्तो घाम छ, लु लाग्छ भनेर डर लागेको छ। लु भन्ने के हो भनेर थाहा छैन भने चाहिँ सर्च गर्नु होला नेटमा, त्यही गर्मीको कारणले लाग्ने रोगहरू, लु श्वास प्रश्वासमा। अनि मेरो स्विटी टक्क यहाँ बसिरहेको छ है, स्विटी अनि भाइ यहाँ छ, अनि आज चाहिँ भाइ कलेज जाँदैन, भाइलाई चाहिँ मैले पवन भाइको घरमा छोड्नुपर्ने हुन्छ, किनकि यस्तो घाम छ, यसलाई मैले धेरै हिँडाउनु हुँदैन, मैले कलेज पनि छुटाउनु हुँदैन होइन। अनि बिहान म कस्तो सक भएको थिएँ क्या मेरो पवन भाइलाई, साँपले टोको भन्दा त म एकचोटि झन्डै पुरा फ्यान भएको थिएँ। अनि धन्न न मैले पवन भाइलाई कल गरेको, केही भएको रहेछ, थ्याङ्क्स गड पवन भाइलाई केही भएन। अनि अब यसलाई चाहिँ म पवन भाइको घरमा छोड्छु, अनि म चाहिँ स्विटीसँग जानुपर्ने हुन्छ, मेरो स्विटीले मलाई एकदम छिटो पुऱ्याइहाल्छ, म 10 मिनटमा पुगिहाल्छु, टाइमै पुग्छु, सो यसलाई म पुऱ्याउनु जान्छु है त पहिले लै नि नि। सो म पवन भाइको घर आइसकेको छु भाइलाई छोड्नको लागि। नमस्कार आन्टी। नमस्कार। पवन अङ्कल ए खाना खाँदै हुनुहुन्छ, ए चप्पल लगाएर पछि झन् केही हुन्न। हेलो पवन भाइ, यहाँ भित्र आधेर देख्छ के छ यहाँ? ठिक छ, मंदिर का घंटा है कि कोई भी आके बजा जाता है। सर काम नहीं गया यार, थैंक गॉड यार। लो सौरभ जोशी को ब्लॉग हेर्दै छ पवन भाइ, मेरे पनि बिग व्यूअर्स हो क्या। ल म चाहिँ यहाँबाट जानु पऱ्यो पवन भाइ, ओ पवन भाइ आन्टी म जानु पऱ्यो। सो मैले भाइलाई यहाँ छोडेर हिँडिसकेको छु, मलाई लास्ट लेट भइसक्यो, अब चाहिँ म कलेज जानुपर्ने हुन्छ। सो गाइज अनि अहिले चाहिँ मैले मेरो भाइलाई पवन भाइकोमा छोडेर अनि अब हिँडिसकेको छु, अहिले 9:54 गइसक्यो, अनि ल घरमा कोही पनि छैन, आन्टी आउनुहुन्छ होला एकछिनमा। 9:54 गइसक्यो, अब चाहिँ मैले एकदम छिटो छिटो जानुपर्ने हुन्छ, अनि एकदम गर्मी छ अचेल चाहिँ, बट आज म स्विटीसँग जाँदैछु, अनि एकदम रमाइलो लागिरहेछ, केटाहरू अघि नै गइसक्यो होला। गाइज म चाहिँ महापुल आइपुगेँ र महापुल, अनि आज चाहिँ महापुलमा एकदम धेरै गाडीहरू कुद्रिरहेको छ, सो मलाई भ्लग गर्न डर लाग्दैछ, हामीले पछाडि भर्खर हेरिदिनु भयो त के हो यस्तो घाम छ, यस्तो घाम छ साँच्चै, यस्तो घाम छ, लु लाग्छ भन्छन् अहिले है, भाइरल छ, अनि बालबच्चाहरूलाई धेरै खेल्न नदिनु होला घाममा, भाइहरूले हेर्दैछ अनि धेरै घाममा नखेल। मलाई उज्जवलले पर्ख भन्दै थियो यहाँनिर बर्को फेदमा, अनि एउटा अङ्कलले हो भाइ बक्कर भन्दै हुन्थ्यो, अनि म त फेमसै भइसक्यो क्या हो, अनि केटाहरू यतैबाट आएको थियो कता गयो, शिवनारायणहरूलाई खोज्याएको, अनि उज्जवललाई चाहिँ मैले नरोकेको भनेर नसम्झ ल, उज्जवल कता गएछ केटाहरू खोज्दै जान्छु, नरोकेको होइन मेरो ब्रेक नलागेको हो क्या, ब्रेकै लाग्यो नि त अनि मेरो साइकलमा के गर्नु त मैले, कसरी रोक्नु त, आऊ ल बिस्तारै म जाँदै गर्छु। उज्जवल शिवनारायणहरू अगाडि गइसकेछ, मलाई उज्जवलले पर्ख भन्दै थियो, एक्लै थियो, उसलाई लिनु जानु पऱ्यो यार, साथी हो नि जे भयो नि, मेरो साइकलले बोकिहाल्छ नि, जान्छु ल। ओके म उज्जवला लिनलाई घुमेर आएको त, म उज्जवल र रेमन दुईजना पो रहेछ पिएस क्या बाजे, म बिना काममा घुम्न मात्रै पऱ्यो नि त, अगाडि पुगिरहेको केटाहरू चाहिँ, त्यही पनि भेटेर जाउँ केटाहरूलाई। ओइ तिमीहरूलाई लिन आएको दुईजना रहेछ, हिँडेँ फेरि लाउ ल भन न केटाहरूको लागि घुम्न मात्रै पऱ्यो, एक भाइ छ भनेर फर्केर आएको रेमनलाई चाहिँ, अब म तुफानमा जानुपर्ने हुन्छ, 10:02 गइसकेको छ, शिवनारायणहरूलाई भेट्छु, केटाहरू बिस्तारै जाँदै थियो, सो लेट्स गो। साथीहरूको लागि यति त गर्नु पऱ्यो नि यार, एक्लै हो भने त बरु मलाई ढिलो भयो नि, केही छैन, साथीको लागि म यति चाहिँ गर्छु क्या, जहिले पनि आफ्नो साथी भनेको जहिले पनि साथी नै हुन्छ। यस्तो गर्मी छैन अनि गर्मी अनि म तुफान जाँदैछु, ठिकै छ तर 10 बजे भर्खर म छिट्टै पुग्छु। मैले छिटो छिटो गरेको ल यार,
इतने छिटो छिटो कर रहे यार, मेरे तो थोड़े ही धारे ना। अरे कहना क्या चाहते हो? इसके आवाज है पसिना पसिना ही पसिना भाई, मैंने छिटो छिटो साइकिल कुदाने भाग ले। तरुणी चौक फाइनली आईपुगो ई तरुणी चौक। अब मैं छिराउन पर्ने हो देब्रेपटी, मैं छिराई सकते अस पच्छी अगड़ी देखते मैं शिव नारायण संजीत उन्ला मो भेट्सु। अब ये छिटो छिटो गए भेट्सु, भेटना चाहे भेट्सु हाई तीन कलेज में आईपुगन आटे। ये गर्मी में छिटो अभी धेरे झर्ने बानी नहीं नराम क्या कस्तो यार, अलग हिड़ेन झर में फिर जीव कपड़ा सपड़ा सब भिज क्या यो पानी खाने अंत मरी ये पसिना सा। ल यो चाहिँ धुलो उठ्छ भनेर पानी हाल्या हो, थ्याङ्क यू पानी हालिदिएकोमा है। तर तर्सेत गाइज चेक द भ्यू अफ आवर कलेज, त्यो हाम्रो कलेज अनि शिवनारायण त्यो सन्जित त्यहाँ पुगौँ। साइकल लाने ठाउँमा चाहिँ भेट्छु म केटाहरूलाई। सो गाइज म कलेज आइपुगेँ अब भरे, ल भरे भेट्छु कसै स्विटी। हाम्रो रुटिन आइसक्यो इन्टर्नल इक्जामको। सो गाइज अहिले चाहिँ हाम्रो कलेज छुट्टी भइसक्यो, एउटा मात्रै सब्जेक्ट पढाइ भयो अनि दुईजना सरहरू हुनु न, अनि एकजना सर चाहिँ बिरामी हुनुहुन्छ, दाँत दुखेको रहेछ मेरो जस्तै। अनि ऊ बर गरिन्छ यार, ऊ बर गरिन्छ कसम भनेको, आमामा बाहिर एक घन्टा बस्यो भने त लडिन्छ। अनि अहिले चाहिँ मैले रामलाई साइकल कुदाउनु दिइसकेको छु। हेलो राम, ल राम यता, अनि उनीहरू अघि अगाडि अगाडि आएको थियो। अनि हेलो हेलो लक्ष्मण, अनि आज निकेश आएन अनि प्रज्वल पनि आएन। प्रज्वल चाहिँ घर गएको छ काम, आफ्नो जरुरी काम परेर। निकेश चाहिँ खै किन हो यार, निकेश अल्छी लागेर हो कि तिम्रो के जाति दुखो टाउको साउको यार घामले? अल्छी लागेर कहाँ छ निकेश, घरमै हो? ए हामी चाहिँ आइदिउँ अनि एक विषय भए पनि पढेर आयौँ। सर आउँदा नि यति नै नोट लेख्थ्यौँ, आज नि यति नै नोट लेखियो, तर घाम चाहिँ ऊ बढ्छ यार, धेर घाममा चाहिँ नहिँड्नु, म जस्तो लड्नु होला फेरि पुग्लुक्क भुँडे नि अस्ति लडेको होइन। ल हाम्रो निशान्त र प्रशान्त यता अनि रेमन अनि अगाडि उज्जवल होइन रेमन के हजुर मोद्रा सरले दुइटा सब्जेक्ट पढाउँछ, सबै सरले दुइटा पढाउनुहुन्छ झन् यो सेमिस्टरमा। नि हाम्रो सब्जेक्टको नामै यति लामो लामो छ यार, रट्ने अहिलेसम्म यता तिन महिना भइसक्यो अझै सबै सब्जेक्टको नाम आउँदैन मलाई, गजब बेइज्जती। साँच्ची भनेको केटाहरूलाई चाहिँ आउँछ कि आउँदैन, मलाई चाहिँ अहिलेसम्म सब्जेक्टको नाम पनि मजाले आउँदैन। अब गएर रट्नुपर्ने हुन्छ अरे, क्या त्यो हुन्छ नि अब मेरो खेम कुमार मगर भनेर केटाहरूले चिन्ने खेमे भने जस्तै हो क्या, अब फुल सब्जेक्टको नाम अर्कै हुन्छ नि, हामीले चिन्ने भनेको चाहिँ अब डेरी एन्ड एक्स यस्तै यस्तै सटिक नेमले म्याथमेटिक्सलाई म्याथ भने जस्तो। अनि यहाँ हिजो अस्तिसम्म चाहिँ मकैको घाँस थियो है, घारी थियो, अनि आज यति ठुटे भयो, यतिसम्म घाम लागेको छ यार, तिन चार दिनमै मकै ठुटे बनाइदिन्छ यार, सुकाइदिन्छ। बट मान्छेले घाँस काट्यो यहाँ, ल धानबारीमा कुन चाहिँले के हिँडाएछ हजुर? यो उम्रिँदैन होला, अब अलिअलि उम्रिरह त्यता हो, यता हेर्न है सब सुकिरहेको छ, यो के भयो अब? यो यो बिजोग भयो नि त नि, यो सब घामले गर्दा, तर पानी हालिदिनु नि यार मान्छेहरूले, किन यति साह्रो? ल यार साथीले मलाई सघाउँदैछ यार, घाममा साइकल कुदाउनु सघाउँदैछ मलाई, छाताबाट जान दिइरहेको छ साथीले। आज खै अघि चाहिँ 32 थियो अघि चाहिँ होइन, अहिले चाहिँ बढ्यो होला सायद, बेलुकासम्म फेरि 40 पुग्छ यार बेलुकासम्म, तर अस्तिहरूभन्दा चाहिँ आज अलिक कम चाहिँ कमै छ। छाता नउड हिँड्यो भने त साँच्चै यार मरिन्छ यार, उल्लाबारी पुगुन्जेलसम्ममा त हिँडेर चाहिँ भने लड्नु हुन्छ। हप्सी यार रोस्ट कालो, त्यो सुँगुरको डढेको कालो रोस्ट जस्तै हुन्छ त्यो त, ठिक ठिकै हो यार, रिङटा लाग्छ क्या म साइकलमा त्यही उहाँबाट त्यस्तो हाँकेर साइकलमा जाँदा त क्लास पुग्दाखेरि टाउको दुखिरहेको त रिङटा लागिरहेको थियो कस्तो क्या। अनि अहिले चाहिँ हामी तरुन्छ यसौँ, केटाहरू अगाडि अगाडि जाँदैछ अनि लक्ष्मण र म मात्र पछाडि छौँ। सो ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ तरुनी चोक, ओइ कत्रो हाँकेर आएको छ यार, ल ल हेरौँ न ल ल ल, अझै हर्न बजाइ बजाइ माकुरी ठेरिका, यस्तो विद्यार्थीहरू हिँड्ने बाटोमा यत्रो हाँकेर कहाँ हुन्छ, अझै हामी त ठिक ठिकै हौँ। अहिले बेलुका बेलुकाखेरि त यहाँ सानो सानो बालबच्चाहरू थुप्रो हुन्छ, राधिका र होली चाइल्ड पढ्ने कुडोस पढ्ने विद्यार्थीहरू थुप्रो हुन्छ। केटाहरूले हामीलाई छोडेछ यार, उहाँ अगाडि पुगिसक्यो, बट हामी कमजोर चाहिँ होइन, प्रज्वलले कहाँ भयो यार चिङ्गम साप माकुरी, इन्टरटेन गर्नुहुन्थ्यो, के गर्दैछ प्रज्वलले, तिमी के गर्दैछ? मलाई अचेल त भिडियो नै हेर्दैन प्रज्वलले, बिजी होला यार केटो। अनि निकेश तिमी आज कलेज आएनौ, के खेलाउँदै बस्दैछौ घरमा? मजा आइरह होला है खेलाउनु, अब तर के खेलाउँछ यार, बाहिर खेलाउँछौ भने अब साइकल
घाम छ, भित्रै बसेर मोबाइल खेलाउनु पनि तिमीलाई गाह्रो छ, आँखा दुख्छ, के चाहिँ खेलाउँदै बसिरहेछौ क्या यार? अल्छी लाग्दैन रुममा त्यत्तिकै बस्न? कलेज आउनु पर्दैन, यसो भ्लग गर्नु त हुन्थ्यो, हाई खेम भन्न हुन्थ्यो यार, आउनु पर्दैन थर्ड टेरिका हो कि होइन लक्ष्मण भन्देऊ त हो नि ल, धेरै घाम लाग्नुको फाइदा पनि छ। हिजो भर्खर हरियो भएको मकै आई एकै दिनमा भाँचेर सुकाएर स्टोर गर्न मिल्छ क्या अब चाहिँ यो घामले गर्दाखेरि सुकेर, इफेक्ट एन्ड डिफेक्ट सबै छ, एडभान्टेज एन्ड डिसएडभान्टेज। अनि अहिले कपडा धोयो भने एकैछिनमा सुक्छ, यत्रो यत्रो डसनाहरू अब धुँदा हुन्छ त्यो भयो एडभान्टेज डिसएडभान्टेज भनेको यस्तै त हो, धेरै गर्मी हुन्छ त्यस कारण चाहिँ कोठामा पनि तातो न तातो हावा आउँछ, धेरैले फ्यान चलाउँछ, फ्यान पनि चल्दैन, कुचु कुचु मात्रै गरिराख्छ, गर्मी भयो यार। सो अहिले हामी राधिका आइपुगेको छौँ, अनि लक्ष्मण अनि राम प्रशान्त निशान्तहरू अगाडि छ, अनि यस्तो घाम छ है, यस्तो घाम छ, तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ बाहिर। अनि यो बेलामा गेम खेलाउन आँटेको र त यो समयमा गेम खेलाउन आँटेको र कहिले राति खेल्नु, दिउँसो त यार यस्तो गर्मी छ यार, कसो मरिन्छ यार। ल हेर्नु त यहाँ त ए ठुलै मान्छे, यहाँ त 50 वर्ष भयो भने मर्न बेला, स्टेज स्टेज सब बनाइसकेछ, बच्चा बच्चीहरूको लागि खेलाउनु रहेछ। अनि गाह्रो छ यार, तर धेरै रिक्स लिनुपर्छ, पहिले प्रिपेयर गर्नुपर्छ होला सिधाको, किनकि यस्तो घाम छ नि त, घाममा अब अलिकति साह्रो साह्रो हुँदै गएपछि त डेन्जर हुन्छ नि त। हाम्रो केटाहरूको यस्तो जोडी छ, यस्तो जोडी छ यार, यस्तो जोडी छ, तपाईँहरूलाई म देखाउँछु ल कस्तो जोडी। यो केटाहरूको हेर्नु न, के आकलन गर्नुभयो तपाईँहरूले, के आकलन गर्नुभयो, यस्तो दोस्ती छ हेर्नु त, एउटा इयरफोन एकजनाको इयरफोन दुईजनाले सुन्दैछ, त्यो पनि बाटोमा हिँड्दा, यो नि त दोस्ती हो नि होइन, के भन्न चाहन्छु भन त यार मेरो ब्लगमा यारे होइन, झर हो गाई झर यार, हाम्रो त गर्मीमा हिँड्दा हिँड्दा झरेरै सकिने भयो यार, नाकबाट यस्तै चुको चुकै छ यार, यो छाताबाट पाउँदा पनि टाउको दुखिसक्यो, कसो मरिन्छ होला कुन बेला थाहै नभए, पुग्लुको ढल्यो भने तपाईँहरूले भ्लग पनि हेर्न पाउनुहुन्न। निशान्त प्रशान्त चाहिँ हामी गएको भनेर बाई बाई भन्यो, अब केटाहरू चाहिँ यहाँ गएर बस चढ्छ, अनि मैले चाहिँ रामहरूको रूममा पुगेर पानी खाएर साइकलमा चढेर जानुपर्ने हुन्छ नि राइडर, अहिले राम भइसक्यो फेरि, अल प्रशान्त निशान अगाडि गइसक्यो, ओभर घाम छ गाइज, ओभर घाम, यस्तै घाम हो भने सायदै भोलिसम्म मरिन्छ होला, बाँचिँदैन होला, यसका बाजे रामलाई तर बिन्दास यार आम्मा, ओइ राम कानमा ठेडी खाँदै र यार लास्ट म्युजिक लगाएर नि सुनिरह मेरो आज सुना चाहिँ उसले। सो हामी आइसकेको छौँ राम लक्ष्मणको रुममा, ओफ वी आर रिच वाट एट राम लक्ष्मण्स रुम, पानी खानुपर्ने हुन्छ, परजोलको साइकल यहाँ बसिरहेको छ, मेरो स्विटी र राम त्यहाँ छ, ती शीतल ताबिरहेछ, पानी खाएर भेट्छु है त गाइस। सो गाइज लास्ट गर्नु हो, अब मैले चाहिँ कोठामा गएर रुममा पुगेर यो ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, सो मेरो जिब्रो लट्याङ्दैछ, यो सब गर्मीको कारणले हो। अनि चाहिँ के भने, अब मैले यो साइकल हाम्रो स्विटीको ब्रेक बिग्रेको छ, अलिकति लुज भएको छ, अनि सिट पनि हल्का लुज भएको छ, स्विटीलाई लगेर टक्क कसिदिनुपर्ने हुन्छ, स्विटीलाई अब म्यानेज गरिदिनुपर्ने हुन्छ। सो म गएको ल त यहाँबाट, ल लक्ष्मण बाई बाई, राम बाई बाई, ल सी यु टुमारो नेक्स्ट भ्लगमा, ल म यहाँबाट गएको त गाइज लास्टै गरिन्छ, अब साइकल वर्कसप पुगेर भेट्छु। सो अहिले मैले कहाँ कुन ठाउँमा चाहिँ थाहा होइन, बट मैले ब्रेक कसेँ साइकलको, अनि साइकलको ब्रेक कसेर घर जाँदै थिएँ, फेरि उज्जवलले मलाई वहाँ पर राधिकासँग पुऱ्याइदिउँ न, मैले यहाँ माथिसम्म पुऱ्याइदिएर अहिले चाहिँ फर्किँदैछु, अनि मैले अब कपाल काट्नुपर्ने हुन्छ, मेरो कपाल लास्ट लामो भइरहेछ, सो कपाल काट्नु जान्छु, बट कता काट्नु कता भइरहेछ क्या, भ्याएन भने काट्दिनँ, तारा भएर नै जान्छु। 12 बजी 12:30 बजेको घाममा म यो ठाउँमा आम्मामा यार लास्टै गाह्रो भइरहेछ, तर म अहिले चाहिँ कुद्दैछु, म आफूलाई आइपुगेँ यी महापुल, लास्ट गर्मी छ नि गाइस, लास्ट गर्मी छ, महापुल त दामी छ नि, अनि आँखा हेर्नु भएको छैन क्या, पोलिरहेछ आँखा, त्यस कारण चाहिँ हजामै बन्द तरिका, ओइ ओइ बन्द गाइज, यु क्यान सी हाउ इज माई सिचुएसन, मेरो हालत कस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ है, पछाडि टिपर आउँदैछ मलाई खेद्दैछ, अनि म चाहिँ रुम आइपुग्न आँटेँ, अघि त्यहाँ पसलबाट त्यो हल्का सामान ल्याएँ, त्यही हो मैले टिफरलाई साइड छोडिदिनु पर्ने हुन्छ गाइज, अहिले चाहिँ म रुम आइपुगेँ, म यस्तो गर्मी चाहिँ यस्तो तातो छ, यति तातो छ, यति तातो छ, बढा नै गर्न नसक्ने, अनि मेरो स्विटीलाई पनि आज ओभर गाह्रो भइरह होला सायद, यस्तो तातो घाममा
हिँड्नु पर्या छ त्यो सायद यो हुन्छ नि यो पिचमा त्यो पिच रोडमा हो त्यो पिच रोडमा अहिले अन्डा फुटाएर राख्यो भने सायद अम्लेट बन्छ होला मजाले पाक्छ अन्डा त्यस्तो तातो छ यति साह्रो गर्मी छ नि अहिले चाहिँ म रुमाइसकेको छु एन्ड आजलाई चाहिँ भिडियो यति यो भिडियोमा चाहिँ यति नै बोल्न चाहेँ यदि हजुरहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि गर्मीमा अहिले पूर्वतिर लु लाग्ने के भन्छ भाइरल छ होइन ट्रेन्डमा छ लु लाग्छ भनेर हल्ला चलेको छ तपाईँहरू पनि एकदम केयर गर्नुहोला गर्मीमा धेरै नखेल्नु होला अनि बाहिर धेरै घाममा नहिँड्नुहोला रिङ्गटा लगाएर लड्न सक्नुहुन्छ कमजोरी हुन सक्नुहुन्छ श्वास फेर्न गाह्रो हुन्छ मलाई नि हल्का हल्का गाह्रो त भइरहेको अब तातो हावापछि अभियसली गाह्रो भइहाल्छ नि होइन अनि टेक केयर गाइस सबैजना अनि त्यही हो आजलाई चाहिँ यति नै फेरि भोलिको भिडियोमा नेक्स्ट भिडियोमा भेट्नुपर्छ त्यति चाहिँ हजुर खुसी रहनु स्वस्थ रहनुहोस् भन्दै अहिलेलाई चाहिँ यति नै त गाइस कपाल काट्न गएको हजाम बन्द रहेछ सो काटिनँ अनि त्यसपछि ब्रेक कसेँ साइकलको अनि सिट चाहिँ कसिनँ अनि त्यसपछि स्विटीलाई यति भए फेरि चल्छ अलिक दिन अस्ति नै स्विटीको यो ब्रेकमा तेल हालिदिएको थियो त्यो टायर फेर्नु दाइले त्यसपछि ब्रेकै लाग्नु छोडेर बिगारिदिनु भइसक्यो त्यो दाइले अब त्यो दाइको पसलमा जान खोजेको बन्द रहेछ अब के गर्दाखेरि ठिक हुन्छ फेरि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला भन्दै गाइज आज चाहिँ यति नै फेरि भोलिको भेट भेट्नुपर्छ बाई बाई टेक केयर गाइज लभ यु एन्ड मिस यु सो मच अल अफ यु बाई बाई